तल भिरको कुनातिर चेपारोतिर हिँडिरहँदाखेरि चाहिँ यहाँ माथि भिर छिचोलेर आएपछि यस्तो ठाउँ छ भन्ने मैले कल्पना पनि गरेको थिइनँ है। सट्ट पर छेकम पार, अनि त्यो छेपङ छेकम पारको पछाडि पछाडि गल्ली छ नि, त्यो गल्छेडो गल्छेडैबाट आउने हो क्या। म चाहिँ खासमा बाटो अल्मलिएछु, उँधो जानुपर्ने रहेछ, गाउँतिर पसेछु कि। यसरी ढोका लगाउनु चलाउनु चाहिँ आँगनमा, ढोका सट्ट खोलो भने चाहिँ यत्रो कुकुर हुन्छ नि के, कुकुर चाहिँ दिनभरि चाहिँ अनि उता मान्छे नदेख्ने ठाउँमा राखेर बेलुका बेलुका झिक्ने चलाउनु छ भन्नु हुन्छ के हो यस्तो। भित्र हराइ गएँ नि त म त, निले हिँडेको म कहाँ पुगेँ। यसरी घरमा चाहिँ आँगनभन्दा बाहिरै ढोका राख्ने चलन हुन्छ कि, यसरी गल्ली अनि ठ्याक्कै ढोका मात्रै, ढोका सट्टै छिरो कि घरमा होइन। त्यो चाहिँ ढुङ्गाको छाना रहेछ। गढी खोलाको किनारै किनार आएपछि चौरी खर्क भन्ने ठाउँ आइपुगिन्छ। चौरी खर्क कटेपछिको एक जग उकालो कट्ने बित्तिकै चुम भ्यालीको पहिलो गाउँ छेकम्पार आइपुगिन्छ। हिमालको काखमा रहेको सुन्दर गाउँ छेकम्पार, जहाँ चाहिँ हेर्ने कथाको चर्चित भाग हराएका वर्षहरूको पात्र प्रकाश तामाङ काले पक्का दाईले 34 वर्ष बिताउनु भएको थियो यहीँ सुन्दर छेकम्पार गाउँमा। हिमालको काखमा रहेको सुन्दर गाउँ छेकम्पार आइपुगेको छौँ हामी। शङ्कर भाइ, यहाँ हाम्रो होटेल हो। नमस्ते। काठमाडौँबाट आएको डुल्नु तपाईँहरूको चिम भ्याली? हजुर, एक्लैमा भाइले सहयोग गर्नुभयो बाटो चिनाउनु भाइसँग है। हजुर, एक्लै आएको छु। म हामी पहिले नै आएको छु तपाईँको त्यो सामान लिनलाई, तपाईँ भारी लोपा पुगिसक्यो, आज म अहिले उठाउँछु थापिदिनु पैसा भन्छ त साले। आफ्नो बाटो छ नि त। 10 बजे है हामी रेन्जमबाट 6:30 बजे हिँड्यौँ है। रेन्जमबाट 6:30 बजे हिँडेर यहाँ 10 बजे आइपुग्यौँ भने चाहिँ 3.5 घन्टा, 3.5 घन्टामा आइपुगेको छौँ चुम भ्यालीको पहिलो गाउँ छेकम्पार है, पहिलो गाउँ है, सुरुवाती गाउँ। हजुर, चौरी खर्कको उकालो कट्नु बित्तिकै आइपुग्ने गाउँ छेकम्पार, निकै नै राम्रो छ हिमालको फेजमा। हिमाल कहिले नदेखेको मान्छेको लागि त एकदम यता छ है, अहिले अलिकति गहिरो लागेको छ, यता पछाडि देखिरहेछ, अनि यतापट्टि चाहिँ ठुल्ठुलो पाहाडहरू छ। अब हामी यहाँ खाना खाएर छुट्छौँ हाम्रो शङ्कर भाइसँग। शङ्कर भाइ लाग्नुहुन्छ तलतिर, म लाग्छु अझ मासतिर निले भन्ने ठाउँतिर है त। हजुरको नाम चाहिँ सुबर्किलामा, हजुरको होटेलको नाम ट्रेकर्स होम। खाना खान जानु लागेको यहाँ नयाँ होटेल चाहिँ सञ्चालनमा आइसकेको छैन रहेछ, भोलि नभए पर्सि उद्घाटन हुने रहेछ, त्यही भएर उहाँहरूको पहिलाको घरमा खाना जान्छौँ। यो हो छेकम्पार गाउँ। कुकुर छैन है दाइ? ए, टोक्दैन नि, त्यता आउनुपर्ने। यो सल्ला हो धुप, यो पर टिम्बुर बान्नु भएको छ यसलाई, टोक्दैन नि है। ए, कता यता माथि जाने हो? होइन, केही छैन, ठिक छ, होइन ठिक छ ठिक छ। ए, यो धागो, यो बुन्नु, कपडा बुन्नु भएको बक्खु बक्खु है, पसेँ है त म।
ल भित्रै बस्ने है, जुत्तासँगै बस्ने हो ए जुत्तासँगै हो नि। ल जाडोमा चाहिँ न्यानो हुन्छ है यो घर। हजुर झोला यहीँ राख्दा हुन्छ नि। प्रकाश दाजु बस्नुभएको तासी दाईको घर चाहिँ कुन हो त? ए यहीँनिर तासी दाजु कता हुनुहुन्छ त अहिले? उहाँ यतै हुनुहुन्छ। चौरीको घिउको चाहिँ दिदी सुइचा भन्नुपर्छ यसलाई, सुइचा घिउको धेरै स्पेसल स्पेसल चिया छ है, यो विशेष चिया छ। जतै खानु पाइँदैन नि त चौरीको घिउको चिया, यता आइएपछि पाउँछ, यता मात्रै। ल हामी खायौँ है त, ल खाउँ गर्ने। है मिठो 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 मात्रै होइन तागतिलो पनि होला यो चिया। ल हामी चाहिँ छेकम पारमा खाना खायौँ अरे, ट्रेकर्स होम होटल सञ्चालक दिदीहरूकोमा खाना खायौँ अरे। होटल चाहिँ भोलि नभए पर्सितिर उद्घाटन हुनु लागेको रहेछ, खाना खाएर जाँदैछौँ। अनि यहाँबाट अब हामी छुट्छौँ हाम्रो शङ्कर भाइसँग। ल हस् हुन्छ हस्, अनि हामी पनि छुट्छौँ खाना खायौँ। हामी यहीँबाट छुट्नु, अनि मेरो बाटो चाहिँ कता हो त? सडकको बाटो, यही बाटो नजानु निले त्यही हजुर निले। अब म तलै खोज्छु सर। ल खुसी लाग्यो सहयोग गर्नु यहाँसम्म आउँदा, फोनमा बोल्दै गर्नु ल है त। ल राम्रो जानु है त। ल हस् ल यसरी छुटेर अब मेरो बाँकी यात्रा चाहिँ फेरि एक्लै सुरु भएको छ यहाँबाट आज। हजुर हजुर हुन्छ हस् हस्। निलेतिर लाग्दैछु, चेकम पारमा खाना खाएँ। उहाँहरूको चाहिँ होटल केही समय अगाडि आग लागि भएको रहेछ, करोडभन्दा माथिको क्षति भएको रहेछ। अनि फेरि पुनः सञ्चालन गर्दै हुनुहुँदो रहेछ, भोलि नभए पर्सि उद्घाटन रहेछ। खाना खायौँ उहाँहरूको यता पहिलाको घरमा गएर, खानाहरूको पैसा पनि लिनु मान्नु भएन उहाँहरूलाई, धेरै धेरै धन्यवाद। म चाहिँ यसरी लाग्दैछु अब निले भन्ने ठाउँतिर है, छेकम पारबाट। ढुङ्गाको घरहरू यस्तो रहेको छ माने। तल भिरको कुनातिर चेपारोतिर हिँडिरहँदाखेरि चाहिँ यहाँ माथि भिर छिचोलेर आएपछि यस्तो ठाउँ छ भन्ने मैले कल्पना पनि गरेको थिइनँ है। भ्याली भनेपछि सम्म चाहिँ सम्मै होला जस्तो लागेको थियो, तर यस्तो ठाउँ रहेछ। सट्ट पर छेकम पार, अनि त्यो छेपङ छेकम पारको पछाडि पछाडि गल्ली छ नि, त्यो गल्छेडो गल्छेडैबाट आउने हो क्या। यहाँ अलिकति डाँडा रहेको छ, यहाँबाट सट्ट उतापट्टि कटेर हेरौँ अब। कुहिरो झपक्क लागेको छ, लक्की चाहिँ लक्की हो, बिहानखेरि जेवा पनि खुलेको थियो। अलिकति यस्तो यस्तो हिमाल छ वरिपरि भन्ने मैले हेर्न चाहिँ पाएँ, तपाईँहरूलाई चाहिँ खिचेर देखाउनु पाइनँ। एकछिनमा अझ नजिक पुगेला हिमालको, अझ राम्ररी देखाउँला भन्ने सोच्दा सोच्दै च्याप्पा यसरी कुहिरो लाग्यो। नेक्स्ट टाइम खुलेको छ भने म तपाईँहरूलाई पक्कै पनि देखाउँछु। अब चाहिँ म लाग्दैछु निलेतिर, कतिचोटि भन्नु है, निले जाँदैछु निले जाँदैछु निले जाँदैछु, वाक्क लाग्यो होला तपाईँलाई पनि। गो साइलेन्ट। म चाहिँ खासमा बाटो अल्मलिएछु, उँधो जानुपर्ने रहेछ, गाउँतिर बसेछु कि, गाउँमा चाहिँ बसेछु। यसरी ढोका लगाउनु चलाउनु चाहिँ आगामी ढोका सट्ट खोलो भने चाहिँ यत्रो कुकुर हुन्छ अरे कि, कुकुर चाहिँ दिनभरि चाहिँ
अनि उता मान्छे नदेख्ने ठाउँमा राखेर बेलुका बेलुका झिक्ने चलन हुन्छ भन्नुहुन्छ खै के हो त्यो भित्र हराइ गएँ नि त म त निले हिँडेको म कहाँ पुगेँ यसरी घरमा चाहिँ आँगनभन्दा बाहिरै ढोका राख्ने चलन हुन्छ कि यसरी गल्ली अनि ठ्याक्कै ढोका मात्रै ढोका सट्टै छिरो कि घर होइन यो चाहिँ ढुङ्गाको छाना रहेछ दाउराहरू राख्ने चलन अनि अब यतै हो दिदी निले जाने बाटो म त यता गाउँ पछि छु नि के गाउँ हो दिदी हो के गाउँ हो यो रुगौँ लेरु लेरु गाउँ म त एक्लै हिँडेको नि दिदी साथी छैन माथि झर्नाको नाम के हो ऊ त झर्नालाई के हो झर्ना भन्छ के झर्ना हो माथिको नामी झर्ना हजुर रुगौँ गाउँमा भएको नामी झर्ना उँधो जानु पर्यो है दिदी ए हस् गाउँ आएपछि चाहिँ गाउँमा चाहिँ अलमल हुँदो रहेछ क्या बाटो मूल बाटो कता गाउँको बाटो कता थाहै नपाएन यहाँबाट देखियो नि त चुम भ्यालीको अर्को बाटो त साँच्चीकै भ्याली जस्तो चाहिँ यहाँबाट देखिँदो रहेछ क्या सम्मल हेर्नु त वा सेतै पहिरो झरेको छ गाउँ भइहाल्यो फाँट भ्याली यो कुहिरो नभएको भए हिमाल कति राम्रो देखिन्थ्यो होला है यता होइन यतापट्टि चाहिँ छ हिमाल अब म यस्तो हुँदै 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 माथिबाट उभो पस्छु म गुम्बा उभो कि हुँदो उभो कि हुँदो हुँदै छ हुँदै हिँड्नु सजिलो छ हुँदैछ खोला रहेछ है माथि झर्नाबाट आएको खोला पानी चाहिँ नपरिदियो भने पानी फिस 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 अलिअलि परिरहेछ मलाई लामा गाउँ देखाइदिनु न देखिन्छ लामा गाउँ यो यहाँ अगाडि देखेको आउँछ नि यो लामा गाउँ यहाँ चाहिँ इन्टरनेट चल्छ है इन्टरनेट चल्छ यहाँबाट मुगुम्पा पुग्नु कति घन्टा लाग्छ यहाँबाट खास अब 3 घन्टा लाग्छ मुगुम्पा यहाँबाट 3 घन्टा निलेबाट चाहिँ कति घन्टा हो निले घन्टाबाट 1 घन्टा लाग्छ निलेबाट 1 घन्टा भनेपछि यहाँबाट निले 2 घन्टा जतिको बाटो अब कुरियाहरू लाइक बिस्तारै जाँदा 2 घन्टा लाग्छ अरे 2 घन्टा निलेसम्म तेर्छै तेर्छ हो नि है यहाँबाट यस्तो गयो भने पुग्छ यहाँबाट राजेन यस्तो यहाँबाट गयो भने यो ठुलो बाटोमा नछोडी गयो भने पुग्छ होला नि यहाँबाट यस्तो झन् यहाँबाट गयो भने पानी तडमा छ मुनिबाट गयो भने पुल आउँछ पुल तिरेर सिते मारि जायो भने खोला छ यहाँ खोला छ यो धन्यवाद धन्यवाद यस्तो यस्तो आयो त कुरो त खुल्दैछ घाम पनि लागिरहेछ हल्का पानी पनि परिरहेछ चुचुरोहरू हेर्नु यहाँ ऊ हिउँ पग्ले झरेको अलिअलि चाहिँ देखेँ है हिमाल हिउँ चाहिँ कत्रो हिमाल हिमाल छ नि यहाँ कुहिरो लगाएर देखिएन तेर्सै तेर्छ कम्ती मजा छ त हिँड्नु तेर्सै तेर्छ उकालो हिँड्दा हिँड्दा स्वास्वा हुने हो तेर्सो भेटेको साह्रै आनन्द भइरहेको छ यहाँ चाहिँ गाई पनि चढिरहेछ घोडा पनि चढिरहेछ चरिरहेछ है हेर्ने भने चौरी पनि चरिरहेछ लामा गाउँ घुमेर जाउँ कि फिर्ता घुमौँ
घुमेर जाउँ कि फिर्ता घुमौँ? फिर्ता घुमौँ होला है। भाइले भन्दै थियो यहाँबाट तलतिर झरेपछि पुल छ, पुलको बाटो जानुपर्छ, माथिबाट चाहिँ पहिरो छ अरे, बाटो अप्ठ्यारो छ अरे। गुम्बा लामा गाउँ चाहिँ म फिर्दाखेरि घुम्छु है। यहाँ बिचमा चाहिँ नि सुम भ्यालीको बिचमा चाहिँ ढलान बाटो छ कि, यसरी यहाँ साइकल चलाउनु मिल्छ। पर चाहिँ अघि रोड पनि देखेको थिएँ, अलिकति थोरै रोड रहेछ, त्यो ट्र्याक्टर चल्छ अरे, हेलीबाट बोकेर ल्याएको डोजर पनि छ अरे एउटा। यतातिर चाहिँ साइकल कुद्नु मिल्ने ढलान बाटो रहेछ। अनि म त गाउँ त छिरिनँ त, कता हो त गाउँ जाने बाटो? यहाँ माथि छ, लामा गाउँ। हाइट चाहिँ 3225 मिटर, अर्को ठाउँ चाहिँ राजेन, 15 मिनटमै पुगिन्छ। यता हो त लामा गाउँ त होइन, लामा गाउँ यो चाहिँ हो दिदी, राजेन भनेको चाहिँ यता हो त, यताबाट, यताबाट चाहिँ पुलबाट जानुपर्छ। यता चाहिँ के ठाउँ भन्नुभयो? निले जाने, यहाँबाट जाँदा भयो नि, यहाँ पर पुल छैन, बाटो अप्ठ्यारो छ नि त, यहाँ पुल छैन, बाटो अप्ठ्यारो छ भन्दै हुन्छ नि। माथि छ, म यताबाट जानु ठिक, यताबाट लामा गाउँ है। यहाँ पर यो भएको यो ठुलो गुम्बा हो, लामा गाउँको गुम्बा। हुन्छ, पछि फर्किँदा डुल्छु, म फर्किँदाखेरि डुल्छु पछि है दिदी। डीको विकासको लागि सम्पूर्ण महिलाहरू एकजुट हौँ, आमा समूह। लामा गाउँबाट उँधो उँधो लागेपछि म जान्छु मेलेतिर, गेस्ट हाउसहरू छ, घरहरू, घरहरू, ढुङ्गाको छाना भएको घरहरू। भिडियो चाहिँ लामो हुनसक्छ, मैले ढोका यहाँभित्र चाहिँ कुकुर हुन्छ है कुनै कुनै घरमा, मैले भिडियो लामो चाहिँ किन भावनाको भनेदेखि यहाँ भएको सबै कुराहरू देखेँ जति चाहिँ मैले खिच्नु चाहिरहेको छु है, त्यही भएर भिडियो लामो हुनसक्छ। के देखिन्छ, देखेको जति सबै कुरा लाग्यो त, घर आउने बाटो रहेछ नि त छैन है, सबै कुरा मैले खिच्न चाहिरहेको छु। म गलत बाटोबाट आएछु, म निले हिँडेको दिदी। ए, गाउँ सार्ने ठाउँको लागि मल बोक्दै हुनुहुन्छ? ए ए हजुर, मेरो घर भोजपुर हो दिदी। हजुर, ए यहाँ रहेछ नि त बाटो, हो कि हो, म दाहिने नै पारेर हिँडिरहेछु भने पछि जाँदा यताबाट है, यो लामा गाउँ डाँडाको गाउँ के गाउँ पो भन्नुभयो दिदी? माचुलेरु। अब यहाँबाट म खोला झरेर पुल तर्नु पर्छ दिदी। यहाँ गुम्बा, गुम्बा भएको गाउँलाई चाहिँ के गाउँ भन्छ दिदी? यताबाट गयो भने आउने बेलामा यताबाट आयो भने अनि गुम्बा सबै हुन्छ नि, एक फन्को हुन्थ्यो है, एक फन्को हुन्छ नि। त्यहाँ झिजुन मेलाको गुम्बा छ उता, त्यहाँ म उहाँ निले पुगेर माथि गुम्बा पुगेर फर्किँदाखेरि चाहिँ यहाँ सबै घुम्नु भनेको, अनि फर्किँदाखेरि यहाँ सबै मानेर घुमेर जानु पर्यो। अनि यहाँ माथिबाट जानु भनेको, एकजना भाइले त्यहाँ पहिरो खस्दैछ, तल पुलबाट जानु भन्नुभयो क्या, अनि त्यही भएर पुल सजिलो बाटो खोजेको। हजुर, म तपाईँहरूको लामा गाउँ पछि फर्किँदा पस्नु पऱ्यो भन्दैछु आउँदा, हो कि? ए, यहाँबाट यो के खोला हो त दिदी? राजेन गुम्बा 3240 मिटरको हाइटमा। अब नेक्स्ट ठाउँ भनेको लार, 10 मिनटमा पुगिने रहेछ लार।
भित्तामा के भिर भिरमा गुम्बाहरू होला है, एउटा जस्तो गुम्बा छ, पर पनि गुम्बा छ, यहाँभित्रबाट चाहिँ नदी खोला जस्तो छ। घोडाको बथान। मैले लारभन्दा अलिकति माथि पाङडुङ भन्ने ठाउँको छेउमा छु। चुम्बेली आइसकेपछि चाहिँ यस्तो लाग्यो कि एकचोटि तपाईँहरू पनि आउनुहोस्। हुन त बाटो लामो छ, अप्ठ्यारो छ, चुनौतीपूर्ण छ, खतरा त्यस्तै छ, माथिबाट ढुङ्गा झर्छ कि भन्ने तनाव त्यस्तै हुन्छ होइन, उकालो त्यस्तै, अब चुनौतीहरू धेरै छ, अप्ठ्यारोहरू धेरै छ, तर छुट्टै मजा छ। यहाँ आइपुगेपछि तपाईँले एकैपटकमा आउँदाखेरिको कष्ट सबै भुल्नुहुन्छ। कस्तो छ भनेदेखि भ्यालीभित्र आइसकेपछि, चुम भ्याल्लीभित्र छिरिसकेपछि सुरुको गाउँ छेकम्पार, त्यहाँबाट यता आएपछि पुरैसम्म छ, निलेसम्मैसम्म तेर्सै तेर्सो हिँड्ने, वरिपरि ठुल्ठुलो पहाड हिमालहरू, अनि बस्ती चाहिँ एक ठाउँमा के झुरुप्प झुरुप्प एक एक ठाउँमा बस्ती, अनि ठाउँ ठाउँमा खाली, अनि त्यो बस्तीहरूको छुट्टा छुट्टै नामहरू दिएको छ, छुट्टा छुट्टै नाम छ गाउँको, छुट्टा छुट्टै बस्ती, अनि घोडाहरू चरिरहेको, गाईहरू चौरीहरू चरिरहेको प्रशस्त देख्न सक्नुहुन्छ। माने गुम्बाहरू ठाउँ ठाउँमा रहेको छ, अनि वरिपरि कुहिरो भुइँसम्म झरेको छ कतै कतै, अनि यो कुहिरो नलागेको भए यहाँबाट नजिकै हिमाल पनि देख्न सकिन्थ्यो। पहाडको बिचतिर गुम्बाहरू मानेहरू देख्न सकिन्छ। बिस्तारै डुल्ने नै छु, अनि म चाहिँ अहिले बसेर थकाइ मारिरहेको छु, मलाई आनन्दको महसुस भइरहेको छ, त्यही भएर म बिस्तारै गइरहेको छु। मौसम त्यस्तो चिसो पनि छैन र गर्मी त छँदै नै छैन, सिरिरी हावा चलिरहेको छ, अलिअलि एकदमै रिफ्रेस भइरहेको छ, रिल्याक्स के भन्ने त्यसलाई, रिल्याक्स भइरहेको छ कि। पर भुइँसम्म कुहिरो झरेको देख्न सकिन्छ, यसरी यतापट्टि पनि पहाड छ, यतापट्टि पनि पहाड, अगाडि पनि पहाड, पछाडि पनि होचो होचो पहाड, तर अलिकति खुल्ला जस्तो। हामी प्रवेश गर्ने भनेको यो साइडबाट, यता माथि चाहिँ निले हुँदै मुगुम्बा जाने बाटो। म बिस्तारै अब निलेमा पुग्नु लागे जस्तो छ, माथि भित्तामा एउटा गाउँ देखिरहेछ, मेरो विचारमा त्यही होला। यहाँ अगाडि छेउमा पनि अर्को एउटा गाउँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनेरि, अनि यतापट्टि पछाडिपट्टि अर्को एउटा गाउँ छ, यतापट्टि अर्को गाउँ भयो, त्यही भएर थुप्रै गाउँहरू मिलेर बनेको छ चुम भ्याली चाहिँ। एकपटक भ्रमण गर्नु होला समय मिलाएर। एक्लै हो यो ठाउँलाई के भन्छ भने लार म चाहिँ खासमा निले भन्ने ठाउँ हिँडेको कि, त्यहाँ चाहिँ मोबाइल नेटवर्क छैन, टावर दिँदैन भन्ने कुरा है, क्या त्यही भएर लारमा बसेर भोलि बिहान जानु पर्यो भनेको। सम्झिन्छ यहाँ तपाईँको बस्नु मिल्छ नि? मिल्छ। तपाईँको नाम भन्नुहोस् न। मेरो नाम गुरु दर्जे लार। गुरु दर्जे लार, गुरु दर्जे मुटुप दर्जे, मुटुप दर्जे। ल, म यहाँ बसेर भोलि बिहान निलेतिर जान्छु होइन, आजको लागि मलाई आश्रय दिनु पर्छ होइन। के कति छ भनिदिनुहोस् न यहाँ बसेको, एक रात बसेको, खाना खाएको रुम 250 अनि खानाको 350। ल ल, यसरी लार्क होइन, लार्कमा चाहिँ चुम्बेलेको लार्कमा होटेल खोजेङमा, होटेल खावाजेनमा, अनि 500 कति भन्नु, 550 हो, 500 होइन, चिया त तपाईँ फ्री गरेर 550 वान नाइट स्टे हुन्छ है। ल, आज म यहीँ बस्छु, हेर्दै गर्नु होला। केही छ भन्नु तपाईँको? बस यति नै, के भन्नु।